ओ सजन टूमा पनि पल्जी अनि थ्रीमा पनि पल्जी हुनुहुन्छ नि त वेट गरे आमा हो थ्रीमा किन नराखेको भन्ने चाहिँ हुनसक्ला फेरि अहिले नै बनाइयो भने तर यतिखेर भन्दै गर्दा फेरि प्रहरी कारागारमा हुनुहुन्छ तर उहाँको केस सकिया छैन त्यही गएको नि त वेट ना जानु भएको छ है अलि पहिल्यै होला 100 महिना अगाडि गएको थिएँ भेट सायद सोचेको म सोचेकी थिएँ कि एक घन्टा आधी घन्टासम्म भेट्न दिन्छ होला हामी यताबाट उभिएर बोलिरहेको छौँ अनि पल्जी उताबाट बोल्नु भएको थियो अनि पछि बिचमा चाहिँ बस्नु पनि नमिल्ने यत्तिकै उभिएर 5 मिनट मात्रै छिटो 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 भनेर थियो अनि त्यही कुरा गर्दा गर्दै 10 मिनट भयो अब चाँडै नै अब आयो भने चाहिँ दिन गिन गिन टू पनि गर्ने अब सेसन टू थ्री पनि गर्ने भनेर भन्नुभएको थियो गीतकै कुराकानीहरू भयो बढी सबैजनालाई इन्डस्ट्रीलाई नै त्यो उहाँको कमी चाहिँ महसुस भइरहेछ नि त उहाँको एब्सेन्स महसुस भइरहेछ त्यसले छिटोभन्दा छिटो उहाँको केस माइ तुहिन मन परै थियो मैले पनि मन पराउँछु हजुरलाई आज बहुत सुगुर देखाइटो आज बहुत सुगुर देखाइटो हजुर पनि त्यो बुझेँ त्यो ओ सजन मात्रै सुनेर हो कि के होइन पहिचान छी हमर मनक मन्दिर के भगवान छी हमर दर्शक नमस्कार तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ म गोपी कृष्ण लगभग तिज आइसकेको छ यतिखेर कलाकारहरूलाई त तिज लगभग सकिन लाग्यो भन्दा नै हुन्छ कलाकारको हिसाबमा कुराकानी गर्ने हो भने किनकि महिना दुई महिना अगाडिदेखि कलाकारहरूलाई तिज लाग्छ र तपाईँको घर आँगनमा पक्कै पनि तिज आइसकेको छ अब तिज भन्ने बित्तिकै तिजका गीतहरू बढी रेडियो टेलिभिजनमा अनलाइनहरूमा युट्युबहरूमा घन्किने नै गर्छन् आज तिज विशेष कुराकानी गर्नको लागि मसँग दुईजना महिला हुनुहुन्छ तिज भएकै कारणले हामीले पुरुषलाई यहाँ निम्ताएनौँ र आज चाहिँ हामीसँग दुईजना एउटा तिज गीत सार्वजनिक भएको छ तिजैको रमझम बोलको गीत सार्वजनिक भइसकेको छ युट्युबमा गएर हेर्न सक्नुहुन्छ त्यसै तिज गीतका दुई कलाकार हुनुहुन्छ भन्दै गर्दा एकजना गायिका एकजना चाहिँ मोडल आफैमा आफ्नो छुट्टै पहिचान बनाउनु भयो कि अनु चौधरी जो अझै बढी चाहिँ चौधरी भाषाको गीत चाहिँ यति मिठो गाउनुहुन्छ यति मिठो स्वर भन्ने हुन्छ अरूले धेरैले गाउँछन् होला भनौँ थारू भाषाको गीत तर उहाँ नै चाहिन्छ धेरैलाई र त्यति मात्र होइन छ फेरि अरू पनि उस्तै मिठो गीत गाउनुहुन्छ इक्जाम्पल त धेरै गीतहरू छन् उहाँका र अशु नेउपाने जो यस्तै गीतको मोडल हुनुहुन्छ अब योभन्दा अगाडि थुप्रै मोडल गर्नुभएको छ त्यो एकछिन कुराकानी आइ नै हाल्छ दुवैजनालाई अब तिजको शुभकामना सहित वेलकम अब अनुजीबाट जान चाहेँ म यताबाट कतिवटा महिनामा कतिवटा गीत आउँछन् तपाईँको सार्वजनिक हुन्छन् र रेकर्ड कति हुन्छन् रेकर्डिङ चाहिँ अब सबै टोटल्ली मैले थारूसँग मैथिलीसँग अब अलिअलि अब भोजपुरी पनि गाउँछु अनि नेपाली त कन्टिन्यू पनि गाइरहेको छु होइन कन्टिन्यू नै अनि अब त्यस्तै 15-20 हुन्छ महिना मन्थली रेकर्ड हुने अथवा सार्वजनिक हुने लगभग त्यही नै हो अब कन्टिन्यू दिनकै एउटा हुन्छ कुनै बेला चाहिँ दिनमा 2-3-4 आउँछ त्यही हो चाहिँ तपाईँलाई कस्तो कुन भाषाको गीत गाउनको लागि अफर आउँछ थारू मैथिली अथवा अरू नेपाली अब बढी चाहिँ अब पहिल्यैदेखि मैले अब थारू समुदायबाट आएको होइन त्यही थारू नेपाली र चौधरी एउटै बराबर गाइरहेको छु त अहिले मैथिली पनि गाइरहेको छु हजुर तपाईँ आफ्नै जस्तो अरू कोही साथीहरू छ तपाईँलाई तपाईँको जस्तै तपाईँको कम्पिटिटर भनौँ न अहिलेको लागि धेरै हुनुहुन्छ होला चौधरी गीत गाउने अथवा थारू भाषा गीत गाउने तर चौधरी नै नभएका भनौँ न तपाईँ त थारू समुदायलाई प्रतिनिधित्व गरी भएकोले सजिलो भइदियो गाउन अरू साथीहरू कोही हुनुहुन्छ जो आफैमा थारू समुदायको हुनुहुन्न तर गाउनुहुन्छ थुप्रै छ धेरै छ नि अब पहिला के भन्छ पहिला कति वर्ष भनेपछि जब म थिएन त्यतिखेर म सानै थिएँ अब थारू सङ्ग पनि त्यति धेरै थिएन अलिअलि मात्रै थियो त्यतिखेर चाहिँ हाम्रो थारू फिल्म पनि भन्थ्यो कि त्यतिखेर अनि त्यतिखेर चाहिँ हाम्रै समुदायबाट थारू चाहिँ कोही पनि थिएन सिङ्गर न मेल न फिमेल अनि त्यसो बाहिरबाट नै गाउनुहुन्थ्यो के अनि त्यसपछि अब म त आएको अब लगभग 3 जति भइरहेछ आएको अनि त्यसपछि अब राम्रो भइरहेको छ भनौँ अरू थुप्रै छ अनि तर यसमा चाहिँ मतलब हाम्रै समुदायबाट चौधरीबाट पनि धेरै छ धेरै छन् अहिले तपाईँलाई अरू नेपाली सर र बोल्न सजिलो कि चौधरी भाषा बोल्न सजिलो मलाई आफ्नो भाषा त सबैलाई सजिलो लाग्छ नि म त अब थारू भाषा त अब फरफरती बोलिदिन्छु नि अब नेपाली पनि त बोल्छु तर अब म त अब थारू भयो नि त अब बोल्दाखेरि अब प्रोनाउन्सिएसन मिल्दैन होइन बोल्दाखेरि अब त्यस्तै टोनहरू आउँछ होइन त्यही हो बोल्न त अब नेपाली पनि बोल्छु घर चाहिँ कहाँ भन्नु मेरो चाहिँ कैलाली धामगढी
अब अस्तिले आज चौधरी भाषामा केही प्रश्न गरौँ नि त कति बुझ्नु हुँदो रहेछ ल त दुई चारवटा क्वेसन दिनुहोस् अब केटा भएको भए त भन्थे म फर्स्ट गर्थेँ भन्थे कि प्रश्न गरिदिनु उहाँलाई आन्सर दिनुहुन्छ के प्रश्न गरौँ ल भन्नु त ल ल भन्नु के प्रश्न गरौँ अब मैले भन्न मिलेन नि त हजुर थारू भाषामा जे मलाई लाग्छ त्यो क्वेसन गर्नु अनि मैले बुझ्छु कि नै भनेर उहाँले चेक गर्नु खोज्छु अब मैले क्वेसन भने त मलाई एन्सर थाहा भइहाल्यो नि त माइ तुहिन मन परै थियो मैले पनि मन पराउँछु हजुरलाई मैले पनि मन पराउँछु हजुरलाई हजुरले चाहिँ मैले तर मन पराउँछु भने मैले जवाब दिएको के त्यसको मैले पनि बुझ्नुहुन्छ त अनि कहाँ कर्त हजुरलाई यसरी हेरेर बसिरहेको छु बुझिहाल्नु म त त्यसपछि आज बहुत सुगुर देखाइटो आज बहुत सुगुर देखाइटो हजुर पनि यसले पुरै बुझ्नुहुन्छ अन्त नि सुगुर भनेको राम्री सुगुर आउँदैन साँच्चै आउँदैन नआउने कुरा बुझ्न बुझ्छु आउन चाहिँ आउँदैन अरे बुझिहाल्नु भयो त सबै त्यो ओ सजन मात्रै सुनेर हो कि के होइन ए त अलि ट्राई गर्नु न कस्तो सुनिँदो रहेछ आज बहुत सुगुर देखाइटो आज बहुत सुगुर देखाइदो देखाइटो बोल्न सिकिहालिन्छ नि होइन किनकि लगभग धेरै नेपाली नै मिस्या हुन्छ होइन नेपाली नै भाषा त हो यो पनि नेपालकै त्यस कारणले त्यसमा हो अब टोनहरू प्रोनाउन्सिएसनहरू फरक हुन्छ टोनहरू फरक हुन्छ कति बाडु कति बाडु कति बाडु कति बाडु हो कि भन्छ नि के भन्छ नि त्यस्तै थारूहरूको पनि आफ्नो आफ्नो हुन्छ नि त फेरि ठाउँ अनुसार कतिरको के भन्छ भाषादेखि लिएर सबै कुरा फरक छ चितवनको सबै कुरा फरक छ हाम्रो पश्चिमको सबै कुरा फरक छ अब उहाँ चाहिँ कति बरु भन्नु कि मैले चाहिँ बुझेन कि समथिङ के भन्छ कि के छ खबर भनेको चाहिँ के अनि काबा हाल खबर भन्छ हाम्रो त त्यो कति बरु पनि भन्थ्यो कि उता नलप्रासीतिरको चाहिँ बरु त्यस्तो भन्छ कि अब हुन त म त थुप्रै गीत गाइरहेको छु अहिले त पूर्वतिर त्यही भएर मैले बुझेन कि मतलब चितवनको त म गाउँदा गाउँदा गीत गाउँदा गाउँदा धेरै बुझ्छु कि आजकल चौधरी भाषाहरू डौलडौलबाटै भन्छ के छ हाल खबर ठिक छ डौलडौलबाटै भन्छ अब कति बरु भन्नुभयो मैथली त मलाई आउँदैन तपाईँलाई गीत मात्रै आउने म त गीत मात्रै आउँछ भने त मैले बोल्न चाहिँ नेपाली र आफ्नो भाषा मात्रै बोल्छु मैथिली भोजपुरी गीत मात्रै गाउँछु बोल्न चाहिँ आउँदैन मलाई हेरेरै गाउँछु स्टेजमा गाउनु पऱ्यो भने त्यति आउँछ त्यो त याद भइहाल्छ नि गाउँदा गाउँदा याद भइहाल्छ अनि स्टेजमा त एक लाइन सुनौ न त खासमा सुन्न खोजेको गीतकै सुनौ न मैथिली मैथिली त्यो पनि गायो भने रङ हुन्छ कि भन्ने कि मतलब कि कहिले कहीँ छुट्याउ नै गाह्रो हुन्छ कि पूर्वतिर प्रायः पूर्वतिरको जति पनि सङ्गहरू हुन्छ अनि मैथिली एउटै लाग्छ कि मलाई म छुट्याउनै सक्दिनँ सरी अनि पछि अलिकति गाउँछु तर सायद अब कसैले सुन्यो भने हात्तिर गाउनुले त मैथिली नभएर पूर्वतिरको गायो भनेर सोच्नुहुन्छ होला फेरि हो हुन्छ म तर गाउँछु नि त गाउनु भन्नुभएको होइन आह जान छी हमर पहचान छी हमर मनक मंदिर के अहे भगवान छी हमर अब धेरै भाषाका गीत गाउन सक्ने अनु चौधरी होइन अब तपाईँलाई कस्तो भाषाको गीत गाउन मन छ खासमा कुनै एउटा त्यस्तो यो चाहिँ सिक्नु मन छ भन्ने छ त्यो त आउँछ मतलब आउँछ नै कि सबै भाषाको गीत त गाउन सकिन्छ बोल्न चाहिँ गाह्रो हुन्छ अब बङ्गाली कति अप्ठ्यारो हुन्छ नि त बोल्न अब बङ्गाली भाषा ल्याङ्ग्वेज अब गाउन त सबै सकिहाल्छ मतलब बोल्न चाहिँ सकिँदैन अब गाउन चाहिँ हिन्दी त अलवेज गाइरहेको हुन्छु अरू कुन गाउने त कुन भाषाको गाउने त अफिसियली रेकर्ड त भएको छैन हिन्दी त भएको छ त्यस्तै दुई तिनवटा छ धेरै मागिरहेन छ मलाई सबै जस्तो भाषाहरू जस्तो जसले सुन्न चाहन्छ नि अलिक बढी सुन्न खोजिने भाषाहरू बङ्गाली पनि गएको छु सायद बङ्गाली भाषा पनि गएको छु तर छुट्याउनु चाहिँ अब कुन भाषा हो कुन भाषा हो चाहिँ अब मैथिली पूर्वतिरको थारू भाषा चाहिँ अब छुट्याउन चाहिँ म गाह्रो हुन्छ मलाई
तर चितवनको र हाम्रो पश्चिमको चाहिँ सकिहाल्छ छुट्याउन चाहिँ अहिले फेरि एकछिनमा कुराकानी गरिरहेको छ अरू. अब तिजको गीतमा जस्तो तिज भन्ने बित्तिकै अब थारू भाषामै निकालेर नि हुन्थ्यो नि यो चाहिँ खासमा किन नेपाली नै गएको होला थारू भाषामा अझै मजा आउँथ्यो कि. अब यस्तो हो नि त अब पहिल्यैदेखि चाहिँ अब हाम्रो कम्युनिटीमा चाहिँ त्यस्तो तिज चाहिँ मान्दैन स्पेसली अर्कै हुन्छ हाम्रो के के छ त्यो चाहिँ नाम चाहिँ लिन सक्दैन मतलब थाहा छैन नाम चाहिँ मलाई त्यो स्पेसली छैन त्यस कारणले पनि अब होला नत्र पहिल्यैदेखि स्पेसली अब भएको भए मानेको भए त कति धेरै गीत हुन्थ्यो कति धेरै गीत हुन्थ्यो होइन. अब जस्तै स्पेसली हाम्रो माघी हुन्छ अनि दसैँ तिहार मान्छ होइन माघी स्पेसल हो नि त चौधरीहरूको अनि माघी त गीत कति आउँछ कति आउँछ ए 4-5 महिना अगाडि नै स्टार्ट हुन्छ माघी गीत बनाउन त्यस्तै हो. अस्ति अब यो तिज गीतमा नाच्दै गर्दाखेरिको अनुभव एउटा सोध्न मन लाग्यो त्यसमा पनि उहाँले गीत गाउनु भएको अहिले उहाँसँग इन्टरभ्यू दिइरहँदा अलिक अलिक टोन छ नि त होइन सुनिरहनु कि अलिक फरक अरूको भन्दा अलिक फरक लाग्छ. मलाई चाहिँ अब उहाँको गीत सुनेको थिएँ नि त ओसजन अनि त्यसपछि त्यो गीत आउँदा नै थाहा भइसकेको थियो उहाँको भनेर त्यहाँ त्यस्तो खासै धेरै फरक चाहिँ पाएन मैले उहाँको भोइस र त्यो गीत गाउँदा र रियलमा ऊ चाहिँ त्यस्तो डिफ्रेन्स चाहिँ पाएन मैले. तिज भन्ने बित्तिकै टक्क चपक्क कपडा भनौँ न साडीहरू लगाएर अथवा गरगना लगाएर नाच्नुपर्छ के भयो तपाईँ बुहारी अथवा बुहारी भएको फिल भयो बिहे भएको फिल भयो सेटमा त अफकोर्स म त त्यहाँनिर अरू कसैको विवाहित स्त्री थिएँ होइन कसैको लागि व्रत बसेका थिएँ आयु लामो होस् भनेर त्यति बेला त मेरो क्यारेक्टरै त्यो एउटा विवाहित स्त्री भएको भए चाहिँ मलाई कम्प्लिटली त्यो सेटमा हुँदा त फिल भयो प्याकअप भइसकेपछि ब्याक टु नर्मल हसु. तपाईँ त किन ननाचेको नाच्न आउँछ तपाईँलाई होइन र मलाई सुन्नुभयो अनि म चाहिँ नाच्न त आइहाल्छ नि नाच्यो भने त आइहाल्छ होइन जस्तै उहाँले गाउनु जस्तै उहाँले गाउनुहुन्छ भने गाउनु पनि आइहाल्छ होइन गाउनु भयो नि त अघि. अब कस्तो गाउने भन्ने कस्तो नाच्ने भन्ने होला मैले नाच्न राम्रोसँग नाच्न आउँछ भन्नु खोजेको पर्फेक्ट त्यही त भनिरहेको छु नाच्यो भने त आउँछ त पर्फेक्टली कहाँ आउँछ त मलाई गाउने मान्छे सिके पो आउनु उहाँ जस्तै होइन. तपाईँ पनि मोडल हुनु त लागेको हुनुहुन्छ नि त भन्नु खोजेको मैले भिडियो पनि देखिनको लागि लागेको हुनुहुन्छ. ए त्यस्तो त लाग्दैन मलाई अब पहिल्यैदेखि गीत मात्रै गाइरहेको गीत मात्रै गाउँदै आइरहेको अनि पछि अब त्यस्तो गर्छु नाच्छु एक्टिङ गर्छु चाहिँ अब त्यस्तोमा चाहिँ खै इच्छा छैन सायद. कति पुगेछ हजुरले आजको दिनसम्म यो गीतसँग जोडेर गीत गाएको सङ्ख्या लगभग थाहा हुन्छ गीत लगभग धेरै गाइसकेँ मैले अब कति भनौँ त यति नै थाहा त छैन तर धेरै गाइसकेँ मजा आउन यति कति सय भन्ने होला अथवा यति दर्जन भन्ने होला दर्जन सय पनि पुग्यो होला पक्कै पुग्यो सयभन्दा पनि माथि पुग्यो धेरै किनकि कतिपय गीतहरू थाहा हुन्छ त्यो हामीलाई ओसोजन बढी थाहा भयो नि एउटा थारू भाषाको गीत भने जस्तै त्योभन्दा पछि कति धेरै गाउनु भएछ होइन त्योभन्दा अगाडि पनि धेरै गाउनु भएको थियो तर ओसोजनले अलिक बढी मार्केट लियो. तपाईँलाई कतिको चर्चा हुन्छ जब कुनै थारू समुदायमा आफ्नो समुदायमा जानुहुन्छ नि ओसोजनको चर्चा कस्तो हुन्छ. ओसोजनको चर्चा त निकै हुन्छ त्यो अरू अरू सङ्घ पनि छ होइन त्योभन्दा पनि अब पहिलाको मतलब अघिको अगाडिको सङ्घहरू त्यो राम्रो भ्यू छ त्यसको पनि अनि पछि अहिले त जे होस् सबै थारू सङ्घहरू पनि अलि राम्रै मार्केट लिइरहेको छ अहिले सबै गीत राम्रो छ मैले गएको सबै गीतहरू मिलियन पुग्छ अहिले त सबै त्यसैले दिनकै एउटा गीत रेकर्ड गर्न पाइएको छ दिनकै भनेको महिनामा झन्डै 30 वटा थोरैमा पनि भने त अब कहिलेकाहीँ अब कन्टिन्यू हुन्छ होइन दिनमा एउटा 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 हुन्छ अनि कहिलेकाहीँ चाहिँ 2-3 हुन्छ त्यस्तै. अब उहाँलाई सोध्छु मैले जस्तो हामीले योभन्दा अगाडि पनि कुराकानी गरेको थियो कतिको बिजी भन्न खोजेको मैले सुटिङहरूमा अथवा डिमान्ड कतिको आउँछ. डिमान्ड अहिले त्यति खासै छैन अब भर्खरै स्टार्टिङ फेजमा छु नि त म अनि मेबी अहिलेसम्म मलाई कसैले नै नोटिस गर्न भ्याउनु भएको छैन होला त्यही भएर म अहिले फ्री नै छु. यो भनिरहँदाखेरि अब अनुजीलाई अहिले यहाँ कुरा गरिरहँदाखेरि पनि आज पनि रेकर्डिङ हुन सक्ला अथवा भइसकेको छ कि रेकर्डिङ मैले जानेवाला छु अहिलेसँग तपाईँले भन्नुभएको थियो नि त कतिको जस्तो दैनिक रूपमा रेकर्ड गरिरहँदाखेरि कहिले काहीँ रेस्टमा बसौँ नगरौँ भन्ने लाग्छ कि अझ आइराख्यो भने त्यो भन्नुहुन्छ त्यो त अब कहिलेकाहीँ त आइहाल्छ नि अब हामी त शरीरमा छौँ कहिलेकाहीँ थाक्छौँ होइन यताउति अब कहिलेकाहीँ यसो रेस्ट गरौँ लाग्छ मनमा तर त्यस्तो चाहिँ किन आउँछ यस्तो उस्तो भन्ने चाहिँ नेगेटिभ त्यस्तो सोचै आउँदैन त्यस्तै आएको राम्रो नि त गाउन बाँकी चाहिँ कुन टाइपको गीत एउटा हुन्छ नि यो टाइपको गीत चाहिँ मलाई गाउन बाँकी लाग्छ भन्ने होला
आफूले मन लाग्ला रक टाइपको मात्रै बाँकी छ इच्छा पनि छ र म गाउन पनि सक्छु गाउँछु पनि होइन अहिले त नभन्नु छैन अहिले कसैको नै म त गाउन सक्छु अब त्यस्तो रकिङ खालको मात्रै ऱ्याप खालको मात्रै गाएको छैन नत्र मैले अब आधुनिक मेलोडी सङहरू अनि त्यस्तो पप सङहरू सबै गाइसकेँ जे होस् इच्छा चाहिँ छ कतैबाट अफर आइदियो भने चाहिँ रेडी तपाईँ म त रेडी भइहाल्छ नि यति राम्रो मिठो बोल्ने मान्छे यति राम्रो गाउने मान्छेसँग तपाईँले काम गर्न पाउनुभयो यो तपाईँ उहाँसँग उहाँको गीतमा चाहिँ फर्स्ट हो कि अहिलेसम्म कति पुगेछ हजुरको चाहिँ मेरो योसम्म योसँग चाहिँ 19 हो कि 9 or 10 ल यो विशेष गरी आजको तिज गीतको विषय कुराकानी गर्दाखेरि धेरै गीतहरू आउँछ तर तिज विशेष भनेको तिजमा अलिक बढी हेर्ने हेर्नको लागि पनि हो तिजको मात्रै यो वर्षको लागि अनुजी कति हो गीत हो यो कि फर्स्ट हो धेरै काम यो वर्ष चाहिँ मैले दुईवटा गीत गाएँ तारा दाईको कम्पोजमा दुईवटा गाएँ आउनु त अफर किन तिजको अलिक कम आउँछ अफर तपाईँलाई नै अब यस्तो कन्टिन्यू हुँदैन नि त तिज भनेको त वर्षमा एकचोटि आउँछ नि त त्यस कारणले पनि अब यतिकै नर्मल्ली आधुनिक सङ्गहरू त कन्टिन्यू गाइरहेको हुन्छु अब तिज त वर्षमा एकचोटि आउँछ त्यस कारणले पनि दुईवटा गीत गाएँ तिजको अब ओसजनको कुरा खालि आइरहन्छ ओसजन 1 2 हुँदै होइन 3 4 5 कहिले आउँछ तपाईँको त्यो त एकैचोटि हुने कुरा होइन नि त बिस्तारै आउँछ जस्तै अब ओसजन आयो अनि एक वर्षपछि ओसजन 2 आयो अनि पछि अब 3 पनि आउँछ 4 पनि आउँछ तयारी चाहिँ छ अब एक वर्षभन्दा बढी पनि त हुनसक्छ 2 वर्ष हुनसक्छ होइन अब त्यसमा ओसजनमा पोल्जी हुनुहुन्थ्यो अनि पछि हुनुहुन्छ अनि पछि ओसजन 2 पनि पोल्जी अनि 3 पनि पोल्जी हुनुहुन्छ नि त हो अहिले आइसकेपछि अहिले सुटिङ गर्ने किनकि हुन पनि 1 पनि ओसजन 1 पनि पल्छ 2 पनि पल्छ भन्छ 3 किन नराखेको भन्ने चाहिँ हुनसक्ला फेरि अहिले नै बनाइयो भने तर यतिखेर भन्दै गर्दाखेरि प्रहरी कारागारमा हुनुहुन्छ तर उहाँको केस सकिया छैन मानौँ जस्तो अब भन्नु त सकिएन 1-2 वर्षै लाग्यो भने हाम्रो कुर्ने चाहिँ हो टिमले के सोचेको छ त्यो त अब म त सिङ्गर मान्छे होइन त्यस्तो अब डिटेली अब मलाई थाहा हुँदैन म त गाउने मान्छे होइन तर पनि अब मलाई के लाग्छ भने ऊ 2 1 2 पनि अब पोल्सी नै हुनुहुन्थ्यो होइन 3 पनि अब उहाँले नै राख्नुपर्छ त्यस्तै लाग्छ मलाई तपाईँले भेट्नुभयो कि न यो बिचमा भेटेको नि त्यहीँ गएको नि त भेट्न है अलि पहिल्यै होला 100 महिना अगाडि गएको थिएँ भेट्न 3-4 गएको थियौँ हामी टिम भएर जानुभएको थियो ओसजनको टिम हो कस्तो रहेछ मलाई तपाईँसँग कुराकानीको हालखबर बुझाउन अब जाँदाखेरि त यस्तो गर्मी थियो होइन अब के हेर्ने अब जाने बित्तिकै मैले भने सायद सोचेको म सोचेको थिएँ कि एक घन्टा आधी घन्टासम्म भेट्न दिन्छ होला कुराकानी यसो गरौँला बसेर रमाइलो गरौँला ऊ त एकदमै टाइट पर्दो रहेछ जम्मा के भनेपछि 5 मात्रै कुरा गर्न मिल्छ अरे लौजा त्यत्रो आएर नि 5 मात्रै नै भनेर अनि पछि गयौँ भित्र अनि पछि बस्ने पनि नै के व्यवस्था नै कि अनि पछि हामी यताबाट उभिएर बोलिरहेको छौँ अनि पल्जी उताबाट बोल्नुभएको थियो अनि पछि बिचमा चाहिँ हुनुहुन्थ्यो अनि पछि बस्नु पनि नमिल्ने यत्तिकै उभिएर 5 मात्र छिटो भनेर थियो अनि त्यही कुरा गर्दा गर्दै 10 भयो अनि त्यस्तै के छ अब त्यस्तै हाल ठिकै हुनुहुन्छ होइन अब दुःख त लाग्छ मलाई सबैले लाग्यो दुःख होइन देखेर त्यस्तो अवस्थामा होइन अनि त्यस कारणले अब त्यही पनि भन्नुभयो अब चाँडै नै अब आयो भने चाहिँ दिन गिनगिन 2 पनि गर्ने अब सेसन 2-3 पनि गर्ने भनेर भन्नुभएको थियो गीतकै कुराकानीहरू भयो बढी हो तपाईँको टिमलाई शुभकामना होइन किनकि चाँडै नै मेन कुरा त प्रसाद निस्किनु पऱ्यो सबैले प्रार्थना गरिरहनु भएको छ कि चाँडै यो केस सकियोस् भनेर अशुजीलाई के लागेको छ उहाँले भेट्न त पाउनु भएको छैन नै पाएको छैन अहिले बिचमा चाहिँ अनि गएको छैन म पनि भेट्नलाई सबैजनालाई इन्डस्ट्रीलाई नै त्यो उहाँको कमी चाहिँ महसुस भइरहेछ नि त उहाँको एब्सेन्स महसुस भइरहेछ त्यसले छिटोभन्दा छिटो उहाँको केस क्लोज भएर सकेर उहाँ निक्लिनु भयो भने त इन्डस्ट्रीलाई नै राम्रो हो सबैले मिस गरिरहनु भएको छ उहाँलाई र धेरै दर्शकलाई हामी यो पनि भन्छौँ कि अब तपाईँ हामीले भनेर मात्रै त भएन फेसबुकमा अथवा युट्युबमा लेखेर मात्रै त निस्किने कुरा रहेन कानुनको कुरा कानुनलाई छोडिदिनुपर्छ तर शुभकामना भनौँ न हामी प्रार्थना गरौँ कि सबै राम्रो होस् चाँडै निस्किनुहोस् अनि ओसजनको सिजनहरू पनि आओस् अथवा अरू सिजन आओस् होइन
त्यो भन्दै अहिलेको यो तिज गीतको लागि पनि धेरै धेरै शुभकामना भर्खर सार्वजनिक भएको छ यो यो वर्षको तिजमा सबैभन्दा बढी यही गीत गन्कियोस् हाम्रो शुभकामना छ समय दिनुभयो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच